के हजुरहरू अब आफ्नो एन्ड्रोइड मोबाइल फोनमा विन्डोज 10 का फिचर्सहरू साथै विन्डोज 10 का इन्टरफेसलाई युज गर्न चाहनुहुन्छ? के हजुरहरू आफ्नो मोबाइल चलाइराख्दाखेरि ल्यापटप अथवा कम्प्युटर युज गरिरहेको छु, विन्डोज 10 अपरेटिङ सिस्टम चलाइराखेको छु जस्तो फिल गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अब यो पोसिबल छ र हजुरहरूले यसलाई युज गरेर विन्डोज 10 लाई आफ्नो एन्ड्रोइड मोबाइल फोनमा युज गरिरहेको छु जस्तो फिल गर्न सक्नुहुन्छ। हाई, वेलकम टु माई च्यानल टिप्स एन्ड आइडियाज। हजुरहरूले मेरो यस च्यानलमा विभिन्न फिल्डका विभिन्न किसिमका टिप्स र आइडियाजहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र यदि हजुरहरूले यो इच्छुक हुनुहुन्छ भने जस्ट आफ्नो एन्ड्रोइड मोबाइल फोनमा रहेको प्ले स्टोरमा जानुहोस्, त्यसलाई ओपन गर्नुहोस्। त्यहाँ ओपन गरिसकेपछि हजुरहरूले जस्ट विन्डोज लन्चर्स अथवा विन्डोज 10 लन्चर्स भनेर टाइप गरेर सर्च गर्नुहोस्। यसलाई सर्च गरिसकेपछि हजुरले यहाँ धेरै किसिमका अप्सनहरू पाउन सक्नुहुन्छ र मैले हेराएको जुन लन्चर छ त्यसलाई सिलेक्ट गरेर ओपन गर्नुहोस् अथवा इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि हजुरले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा एउटा बिल्कुल नयाँ र बेग्लै किसिमको इन्टरफेस पाउनुहुन्छ जुन चाहिँ विन्डोज 10 जस्तो हुनेछ। र हजुरहरूले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा हेर्न सक्नुहुन्छ विन्डोज 10 का फिचर्सहरू मजाले चलिरहेको हुन्छ र हजुरहरूले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा विन्डोज 10 अपरेटिङ सिस्टम युज गरिरहेको छु जस्तो अनुभव गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ रेस्पोन्स दिनुहोला, कमेन्टमा भन्नुहोला। यदि केही कमी कमजोरी रहेको छ भने म त्यसलाई सुधार गरेर मेरो अघिल्लो भिडियोहरूमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म आज बिदा चाहन्छु। हस्त, नमस्ते, धन्यवाद, बाई बाई।